के तपाईँलाई थाहा छ हामीले भान्सामा प्रयोग गर्ने नुनमा आयोडिनको मात्रा कति हुन्छ हामीलाई दैनिक पाँच ग्रामभन्दा थोरै नुन भए पुग्छ तर हाम्रो भान्सामा तिन गुणा बढी नुनको उपभोग हुने गरेको छ दैनिक उपभोग हुने नुनमा आयोडिनको मात्रा बढी भएको तथ्य बाहिर आएसँगै नुनमा आयोडिनको मापदण्ड निर्धारण सम्बन्धमा छलफल सुरु भएको छ एक रिपोर्ट विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले दैनिक पाँच ग्राम भन्दा थोरै नुन खान सुझाव दिएको छ तर नेपालमा औषधमा पुरूषले दैनिक नौ दशमलव छ ग्राम र महिलाले आठ दशमलव सात ग्राम नुन उपयोग गर्ने गरेको तथ्याङ्कहरूमा उल्लेख छ अन्तर्राष्ट्रिय जनरल एनल्स अफ द न्यूयोर्क एकाडेमी अफ साइन्सले गरेको अध्ययन अनुसार नेपालमा डब्लुएचओले तोकेको मापदण्ड भन्दा तीन गुणा बढी आयोडिनयुक्त नुनको प्रयोग हुने गरेको छ यस्तै नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सन् दुई हजार उन्नाइसमा गरेको अध्ययन अनुसार नेपालीले औषधमा दैनिक नौ दशमलव एक ग्राम नुन खाने गरेका छन् नेपाली भान्सामा आयोडिन बढ़ी भएको नुनको उपयोग भइरहेको विषय बाहिर आए पनि नुनमा भएको आयोडिनको मापदण्ड के गर्ने भन्ने विषयमा छलफल भइरहेको स्वास्थ्य सेवा विभाग अन्तर्गतको पोषण विभागका प्रमुख लीला विक्रम थापा बताउँछन् जति भयो भर्खरै मिटिङ पनि बसिसक्यो र त्यो मिटिङमा हामी स्वास्थ्य मन्त्रालयदेखि लिएर उद्योग वाणिज्य मन्त्रालय र त्यो समितिमा हुनुपर्ने सम्पूर्ण सहितको र विज्ञ सहितको छलफल भएको छ चा। त्यो छलफलमा अब उहाँहरूले यो चाहिँ अब क्याबिनेटमा लिएर गएर के हो त अब अब यो घटाउने घटाउने अथवा बढाउने भनेर अहिले यही गर्ने भन्ने कुराहरू छैन यसलाई पुनः छलफल भएको छ अहिले नुनको प्याकेटमा नुन उत्पादन हुँदा कम्तीमा पचास पीपीएम पी पसलसम्म आइपुग्दा कम्तीमा तीस प्रतिशत र भान्सामा पुग्दा कम्तीमा पन्ध्र पीपीएम पी हुनुपर्ने मापदण्डमा उल्लेख छ तर पछिल्लो समय नुनबाट आयोडिन उडेर जाने सम्भावना कम भएको तथा जंकफूडको सेवन बढ़ी हुँदै गएका कारण पनि आयोडिन बढी हुने जानकारहरू बताउँछन् शरीरका लागि आयोडिन महत्वपूर्ण भए पनि यसको मात्रा बढी हुँदा हाइपोथाइरोडिजमको जोखिम बढ्ने पोषणवेद मीरा शाह बताउँछन् दिएकोले चाहिँ त्यसको धेरै केसहरू चाहिँ पहिलाको तुलनामा चाहिँ महिलाहरूमा चाहिँ बढी नै आइडिन त्यो थाइरोइडको समस्या चाहिँ देखेको रहेछ चा। जसले गर्दाखेरि उनीहरू सफल तर यसको कारण त बल्ल थाहा भएको होइन तर नुनै बन्द गर्दै त्यो चाहिँ होइन नुन हामीलाई एकदमै चाहिन्छ अवस्थामा समुचित स्वास्थ्यको लागि र सबैले चाहिन्छ विश्व स्वास्थ्य संगठनका अनुसार भर्खर जन्मेका शिशुदेखि छ वर्षका बालबालिकालाई दैनिक नब्बे माइक्रोग्राम छदेखि बाह्र वर्षसम्मका बालबालिकालाई एक सय बीस माइक्रोग्राम तथा गर्भवती तथा दूध खुवाउने आमालाई दैनिक दुई माइक्रोग्राम आयोडिन आवश्यक पर्दछ भने किशोर किशोरी र वयस्कलाई एक माइक्रोग्राम आयोडिन दैनिक आवश्यक पर्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा त्रिगुडा भट्टराई बस्नेतको रिपोर्ट